मलाई चाहिँ आधा आधा केजी चिउरा दुई ठाउँमा, चाउचाउ चार प्याकेट र बिस्कुट चार कोरिया राखिदिनुहोस् न। एकै ठाउँमा राखिदिनु हुँदैन एकै ठाउँमा हुँदैन, दुई ठाउँमा राखिदिनुहोस् न। कुनै ठुलो भूकम्प गएको खण्डमा हामीले प्रयोग गर्दै आइरहेको बिजुली, पानी तथा सञ्चारका साधनहरूबाट वञ्चित हुने सम्भावना बढी हुन्छ। अझै भनौँ, सम्पूर्ण घाँस, बाँस र कपासको व्यवस्था गर्न असमर्थ हुन्छौँ। त्यसैले भूकम्प जानु अगाडि नै पूर्व तयारीको आवश्यकता पर्दछ। हामी सबैले कम्तीमा 3 दिनसम्म कसैको सहयोग बिना बाँच्न सक्ने गरी तयार हुनु जरुरी छ। यसका लागि हामीले एउटा आपतकालीन झोलामा दैनिक जीवनयापनका लागि आवश्यक सामानहरू पहिले हालेर तयारी अवस्थामा राख्नु पर्दछ, जुन हतारिएर निस्किनु पर्दा झोलालाई सजिलैसँग टिपेर हिँड्न सकियोस्। नभई नहुने चिजमा जस्तै हामी अतालिएको बेला सबभन्दा पहिले मान्छेलाई तिर्ख लाग्छ, त्यसले गर्दा कमसेकम एक बोतल पानी, तर एक बोतल पानीले यहाँलाई सधैँ पुग्दैन। त्यसले गर्दा पानी सकिएपछि के गर्ने? पानी शुद्धिकरण गर्ने औषधि, सामान्य घाउ सफा गर्ने, घाउमा लगाउने मलम पट्टीहरू भयो, त्यस पछाडि ह्यान्डिप्लास्टहरू भयो, जीवन जल जस्तो औषधिहरू भयो, अलिक टिक्ने, पकाउनु नपर्ने, हाई एनर्जी र पछाडिसम्म राख्न सकिने खालको चिजबिजहरू, सामान्य चिउराहरू, भुटेको मकै राख्न सक्नुहुन्छ, भटमास राख्न सक्नुहुन्छ, नुन भयो, बिस्कुट भयो, त्यस पछाडि अर्को चाहिँ यो चाउचाउ भयो, सरसफाइ गर्नुपर्ने हुनसक्छ, त्यतिखेर कमसेकम हामीले साबुन, ब्रस, त्यस पछाडि दन्तमञ्जनहरू, यस्तो कुराहरू, सामान्य टावलहरू भयो, अथवा महिलाहरूको लागि हो भने छुट्टै अरू सामानहरू हुनसक्छ। आपतकालमा कसलाई सम्पर्क गर्ने? के तपाईँहरूसँग सबैको सम्पर्क नम्बर छ? नम्बर भएको चाहिँ एउटा इमर्जेन्सी डायल। परिवारको फोटोहरू कमसेकम आफ्नो परिवारमा को को हुनुहुन्छ, नागरिकताको फोटोकपी, जग्गाको लाल पूर्जाको फोटोकपीहरू भयो, त्यस पछाडि पासपोर्ट छ भने पासपोर्टको फोटोकपी, घरको नक्साहरू राख्न भुल्नु हुँदैन। यो किताबहरू पढेर पनि हामीले अरूको सहयोग गर्न सक्छौँ। प्राथमिक उपचारको लागि सहयोगी किताब, बहुउपयोगी चक्कु हो यो, विभिन्न प्रयोजनको लागि यो चाहिँ प्रयोग गर्न सकिन्छ। पन्जा तर बाक्लो खालको छालाको पन्जा, धुलो धुवाबाट बस्नको लागि एउटा मास्क, सामान्य कुरा हेर्दाखेरि यो सियो धागो डोरी, केही चिज बाँध्न पर्यो अथवा माथिल्लो तलबाट तल झार्नु पर्यो, सानो खुद्रा पैसाहरू चाहिँ राख्नुभयो भने ठुलो सहयोगी बन्छ। पैसामा ब्याट्रीबाट चल्ने रेडियो छ भने समाचारहरू सुन्न सकिन्छ, ओर्न, ओछ्याउन अथवा जाडो भयो भने प्रयोग गर्न कम्बल चाहिँ एकदम उपयोगी हुन्छ। सामान्यतया यो ब्यागमा यो यो चिजहरू हुनुपर्छ भन्ने हो, तर व्यक्ति अनुसार यो फरक हुन सक्छ। चटपट झोलाका लागि कुनै आधुनिक महँगो सुटकेस तथा हातमा झुन्डाउने ह्यान्ड ब्याग भन्दा सामान्य पछाडि पिठ्यूमा बोक्न मिल्ने खालको हुनु पर्दछ, जसले झोला बोक्न सजिलो तथा हल्का हुनुका साथै यसले तपाईँको दुवै हातलाई फुर्सद दिन्छ र जिउलाई भार बहन गर्न सन्तुलन पनि दिने भएकाले हतारमा बोकेर हिँड्न साह्रै उपयोगी हुन्छ। भूकम्प जहाँ पनि जुन परिस्थितिमा पनि जान सक्ने भएकाले झटपट झोला घरमा मात्र सीमित नभई कार्यालयमा, गाडीमा र आवश्यकता अनुसारको ठाउँमा राख्न सकिन्छ। तर हामीले सधैँ याद राख्नुपर्ने कुरा के हो भने, झटपट झोलालाई अन्य कार्यका लागि प्रयोग गर्नु हुँदैन। त्यस्तै गरी यस झटपट झोलामा एक पटक सामान राखिसकेपछि सधैँले काम दिने भने होइन, समय समयमा सामानको जाँच गरेर कम्तीमा वर्षको 4 पटक आवश्यकता अनुसार फेरबदल गर्न भने भुल्नु हुँदैन। ज्यान बच्छ भूकम्पको विपदमा जब हुन्छ पूर्व तयारी, छटपट झोलामा।